100 वर्ष पहिला हामी अहिले जसको सांकेतिक छायामा उभिएका छौं, ती महान अमेरिकी नेता अब्राहम लिंकनले मुक्तिको घोषणामा हस्ताक्षर गरे। यो महत्त्वपूर्ण फैसला क्रूर अन्यायका ज्वालामा पिल्सिएका लाखौं करोडौं निग्रो गुलामको लागि आशाको एउटा विशाल पथ प्रदर्शक प्रकाश बनेर आयो। यो घोषणा लामा रात्रिका कैदलाई अन्त्य गर्ने रमाइलो बिहानी भएर आयो। तर 100 वर्षपछि हामीले निग्रोहरू अझै स्वतन्त्र भएका छैनन् भन्ने दुखान्त सत्यको सामना गर्नै परेको छ। 100 वर्षपछि दुःखलाग्दो कुरा कि निग्रोहरूको जीवन अझै पनि भेदभावका जन्जिरले र जातिभेदका हत्कडीले असहाय विकलाङ्ग चाहिँ अवस्थामा छ। 100 वर्षपछि निग्रो भौतिक सम्पन्नताको महासागरका माझमा अवस्थित गरिबीको एउटा सुनसान टापुमा बाँचिरहेको छ। 100 वर्षपछि निग्रो अझै पनि अमेरिकी समाजका कुना कोप्चातिर निराश कमजोर भएर घुमिरहेको छ र उसले आफूलाई आफ्नै भूमिमा निर्वासित भएको पाएको छ। त्यसैले आज हामी यहाँ एउटा डरलाग्दो अवस्थामा मूर्त रूपमा प्रदर्शित गर्न आएका छौँ। एक अर्थमा भनौँ भने हामी हाम्रा देशको राजधानीमा चेक साट्न आएका छौँ। यहाँ चेक भनेको अब्राहम लिंकनले हस्ताक्षर गरेको। एक अर्थमा भनौँ भने हामी हाम्रा देशमा राजधानीमा चेक साट्न आएका छौँ। यहाँ चेक भनेको अब्राहम लिंकनले हस्ताक्षर गरेको स्वतन्त्रको घोषणा र संविधानका भव्य शब्दहरू लेख्दाखेरि उनीहरू एउटा यस्ता प्रतिज्ञा पत्रमा हस्ताक्षर गरिरहेका थिए जसको प्रत्येक अमेरिकी नागरिक उत्तराधिकारी थियो। यो नोट सबै अमेरिकी जनतालाई जीवन, स्वतन्त्रता र सुखको खोजी जस्ता अरूले खोसेर लिन नपाउने मूलभूत अधिकारहरूको प्रत्याभूति दिने वचन थियो। आज यो कुरा प्रष्ट छ कि जहाँसम्म उसका काला नागरिकहरूको सम्बन्ध छ, अमेरिकाले यस प्रतिज्ञापत्रको भुक्तानी गरेको छैन। अर्थात् काला जातिले अधिकार सही रूपमा पाएको छैन। यस पवित्र कर्तव्यको सम्मान गर्नुको साट्टो अमेरिकाले निग्रो जनतालाई खराब चेक दिएको छ। एउटा यस्तो चेक जो तिर्नै पर्ने पैसा अपर्याप्त छन् भन्ने टिप्पणी साथ फिर्ता आएको छ। तर हामी न्यायको बैंक कङ्गाल छ भन्ने कुरालाई अस्वीकार गर्छौँ। यस राष्ट्रका अवसरका विशाल भूमिगत तिजोरीहरू अपर्याप्त कोष छ भन्ने कुरामा विश्वास गर्न हामी अस्वीकार गर्छौँ। तसर्थ हामी यो चेक साट्न आएका हौँ, मागेको खण्डमा जुन चेकले हामीलाई न्यायको सुरक्षा र स्वतन्त्रताको सम्पत्ति दिनेछ। हामी यस पवित्र ठाउँमा अमेरिकालाई अहिलेको अति ठुलो आवश्यकताहरूको स्मरण गराउनका लागि आएका हौँ। यो बिस्तारै क्रमशः अवस्था सुध्रिन्छ भन्ने सिद्धान्तको शिथिल गर्ने, लागु पदार्थ सेवन गर्ने र सेलाएर बस्ने सुविधामा व्यस्त रहने बेला होइन। प्रजातन्त्रका वाचाहरूलाई वास्तविकतामा परिणत गर्ने समय अहिले नै हो। रङ्गभेदका अँध्यारा र उज्याड उपत्यकाबाट जागेर जातीय न्यायका घमाइला बाटोहरू लाग्ने बेला यही हो। ईश्वरका सबै सन्तानहरूलाई अवसरका ढोका खोल्ने बेला यही हो। जातीय अन्यायका पापबाट राष्ट्रलाई बचाएर उचालेर भातृत्वका तरा चट्टानतिर लैजाने बेला पनि यही हो। यस क्षणका आवश्यकताहरूलाई बेवास्ता गर्नु राष्ट्रका निमित्त घातक हुन सक्छ। जहाँसम्म समानता र स्वतन्त्रताको शक्तिवर्धक शरत आउँदैन, तबसम्म निग्रोहरूको न्यायोचित असन्तोषको यो उखरमाउलो ग्रीष्म बित्ने छैन। सन् 1963 अन्त्य होइन, सुरुवात हो। यदि राष्ट्र सदाको जस्तै क्रियाकलाप गर्नतर्फ फर्क्यो भने निग्रोहरूले रिस पोख्नुपर्ने थियो र अब सन्तोष मान्नेछन् भनेर आशा गर्ने मानिसहरूले पनि पछि नमिठो गरी जागृत हुनुपर्नेछ।
जबसम्म निग्रोहरूलाई नागरिकता अधिकार दिइँदैन तबसम्म अमेरिकामा न चयन हुनेछ न शान्ति नै हुनेछ। न्यायको उज्यालो दिन देखा नपरुन्जेल विद्रोहको चक्रावतले हाम्रा राष्ट्रका जगलाई हल्लाइराख्नेछ। तर मैले न्यायका राजमहलतिर लैजाने दैलाका न्याना सङ्घारमा उभिएका हाम्रा जनतालाई केही कुरा भन्नै पर्नेछ। हाम्रा अधिकारले पाउने स्थानलाई प्राप्त गर्ने प्रक्रियामा हामीले गलत कार्यहरू गरेर दोषी हुनु हुँदैन। कटुता र घृणाका प्यालाबाट पिएर हामी हाम्रो स्वतन्त्रताको प्यास बुझाउन नखोजौँ। हामीले हमेसा अनुशासन र सम्मानका उच्च तहको हाम्रो सङ्घर्ष सञ्चालित गर्नै पर्छ। हामीले हाम्रो सृजनात्मक विरोधलाई शारीरिक हिंसामा खस्न दिनै हुँदैन। हामीले बारम्बार भव्य उचाइलाई उठेर शारीरिक बलको सामना आत्माको बलले गर्नुपर्छ। निग्रो जनसमुदायलाई घेरेको यस अद्भुत नयाँ जुझारुपनले हामीलाई सम्पूर्ण गोरा जनताप्रति अविश्वास गर्नतिर नलागोस्, किनकि जसरी कि आज यहाँ उनीहरू अर्थात् गोरा जातिहरू उपस्थितिले प्रमाणित गरेको छ, उनीहरूको स्वतन्त्रता हाम्रो स्वतन्त्रतासँग नफुकिने गरी बाँधिएको छ। उनीहरूको भाग्य र भविष्य हाम्रो भाग्य र भविष्यसँग गाँसिएको छ भन्ने कुरो